युवराज खतिवडाजीले जुन मैले अघि भनेका दुईटा काम छन्, यी साँच्चै के भन्यो भने देशद्रोह भनेर उहाँलाई मुद्दा चलाइनु पर्ने। प्रतिनिधि सभामा पेश भएको सम्झौताको एउटा दफा अनुसूची 1 मा रहेको एउटा प्रावधान गोप्य रूपमा उहाँले पत्राचार गरेर संशोधन गरिदिनु भयो। संसदमा अनुमोदन नभएको सम्झौताको कार्यान्वयन सम्झौता हुन सक्छ? अहिले उहाँले 5 तारे होटलमा त्यसको कार्यालय खोलेर चलाएको छ, लाखौं रुपियाँ तलब दिएको छ तपाईँ हामीले तिरेको करबाट। अनि कुनै सम्झौता अनुमोदन नहुँदै, नेपालले स्वीकृत नगर्दै त्यसलाई कार्यान्वयन गर्न गोप्य सम्झौता गर्ने अमेरिकासँग, 5 तारे होटलमा कार्यालय खोलेर देशको राजस्वको दोहन गर्ने, अनि त्यो अनुदान त यस्तो राम्रो हो उस्तो राम्रो भनेर विज्ञापन गरेर तपाईँ हाम्रो राजस्वमाथि खेलबाड गर्ने यो काम साँच्चीकै भन्ने हो भने कुनै देशले दिने सहयोगको बारेमा विज्ञापन गरेर प्रशंसा गर्ने कुरा, यो भन्दा देशभक्त नेपालीहरूको लागि लाजमर्दो कुरा के हुन सक्छ? केपी शर्मा ओलीको नेतृत्व गरेको सरकारले यस्तो लज्जास्पद काम गरिरहेको छ। देशलाई उहाँले सङ्कटग्रस्त बनाउनुको साथसाथै अस्थिरतातर्फ धकेल्नु भएको छ र यही प्रसङ्गमा उहाँले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौताको बारेमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी छने बेलामा पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, म र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली समेत भएको एउटा कार्यदलले दिएको प्रतिवेदनलाई कहिले पनि उहाँले छलफल हुन दिनु भएन। हामी कुनै अमेरिकासँग, भारतसँग या चीनसँग कुनै शत्रुतापूर्ण व्यवहार गर्ने, कूटनीतिक सम्बन्ध बिगार्ने, अमैत्री व्यवहार गर्ने त्यस्तो कुराको हामी विपक्षमा छौँ। तर हाम्रो नेपालको संविधानमा हामी संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यता अनुसार नेपालको परराष्ट्र नीति सञ्चालन हुनुपर्छ। नेपाल कुनै पनि प्रकारको राजनीतिक, सैनिक गठबन्धनमा या कुनै देशको बाह्य प्रभावमा पर्न हुँदैन भन्ने देशभक्त नेपालीहरूको आवाजलाई हामी अक्षुण्ण राख्न चाहन्छौँ, त्यसलाई अटल रूपमा अगाडि बढाउन चाहन्छौँ। तर उहाँले प्रतिनिधि सभामा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग, एमसिसीसँग भएको सम्झौतामा नेपालको कानुनभन्दा माथि विदेशी कानुन हुने अर्थात् अमेरिकी कानुन हुने, अमेरिकाको अहिलेको कानुन मात्र होइन भविष्यमा कानुन समेत नेपालले मान्नुपर्ने, नेपालको त्यो प्रसारण लाइन बनाउने जुन भनेको छ विद्युत प्रसारण लाइन, त्यो प्रसारण लाइनमा अनन्तकालसम्म अमेरिकाको आधिपत्य हुने, त्यो प्रसारण लाइन जहाँबाट जान्छ त्यो भूमिमाथि पनि अमेरिकाको कब्जा हुने, बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार नहुने, एकलौटी अमेरिकाको अधिकार हुने र नेपालले जुन त्यसमा योगदान गर्ने 13 अर्ब रुपियाँभन्दा बढ्ता रुपियाँ छ त्यो अनुदान सरह हुने। यदि त्यो आयोजना विफल भयो भने त्यो अमेरिकाले फिर्ता गर्ने कुनै त्यहाँ प्रावधान छैन र अमेरिकाले दिने पैसा जुन छ त्यो पैसामा यहाँ जुन ब्याज आउँछ त्यो ब्याज पनि अमेरिका पठाउनु पर्ने। चिन्ता र दुःखको अर्थ कसैका धाक धम्की गैर कानुनी क्रियाकलाप र पार्टी विरोधी गतिविधिबाट हामी विचलित हुन्छौँ या पछि हट्छौँ भन्ने होइन। त्यसकारण 12 टारको बैठक यो नेकपा एमालेका कुनै पनि पार्टीको विधान मान्ने, नीति मान्ने, राष्ट्रिय मानिस मान्ने व्यक्तिको लागि त्यो अवैध बैठक भएको हुनाले त्यसलाई हामीले त्यसलाई मान्यता दिँदैनौँ, मान्यता दिने पनि कुरा आउँदैन। र अब यही प्रसङ्गमा केपी शर्मा ओलीसँग हाम्रो कुनै व्यक्तिगत असमझदारी वा कुनै गुनासो हो कि हामी देश, जनता र आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशका राजनीतिक विषयमा हामीले विषय उठाएका हौँ भन्ने प्रसङ्गमा अलिकति म राख्न चाहन्छु। केपी शर्मा ओलीसँग व्यक्तिगत रूपमा कुनै दुराग्रह छैन, पूर्वाग्रह पनि छैन र उहाँ प्रधानमन्त्री किन हुनुभयो भन्ने कुरा पनि छैन, किनभने हामी नै प्रस्तावक थियौँ, हामीले नै मतदान गरेका हौँ। त्यसमा कुनै पनि त्यो विषयसँग सम्बन्धित छैन, कुनै व्यक्ति कुनै पदमा जानु नजानुसँग पनि यो विषय सम्बन्धित छैन। आजको यो नेकपा एमाले भित्र र पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको राजनीतिक विवाद भनेको त्यो राष्ट्रियतासँग सम्बन्धित छ, लोकतन्त्रसँग सम्बन्धित छ। नेपाली जनताले यत्रो ठुलो त्याग तपस्या बलिदान गरेर ल्याएको नेपालको संविधानको रक्षासँग सम्बन्धित छ, लोकतान्त्रिक मान्यताको रक्षा र सुरक्षासँग सम्बन्धित छ। यी विषयहरूमा जस्तै उदाहरणको रूपमा केपी शर्मा ओलीजीले यहाँहरूलाई थाहा छ पहिले एसिया प्रशान्त क्षेत्र सम्मेलनको नाममा उहाँले जसरी नेपालको संस्कृतिमाथि प्रहार गर्नको लागि आफै अग्रसर भएर उहाँले काम गर्नुभयो, त्यसपछि गएर संयुक्त सैनिक अभ्यासमा देशलाई घसट्ने र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पार्ने काम गर्नुभयो। तपाईँहरूलाई थाहा छँदैछ लिम्पियागोरा लिपुले कालापानीको नक्सा त्यो समावेश गरेर प्रकाशित गर्नुपर्छ त उहाँले मान्नु भएन। धेरै ठुलो दबाब र पछि भारतीय रक्षा मन्त्रीले त्यहाँ लिपुलेकसम्म जाने बाटोको उद्घाटन गर्यो भन्ने समाचार आएपछि देशव्यापी रूपमा आन्दोलनको स्थिति सिर्जना भयो र हाम्रो पार्टीको सम्बन्धित कमिटीहरूले पनि निर्णय गरेपछि मात्रै उहाँ त्यो नक्सा प्रकाशित गर्न मान्नुभयो। तर के भयो, त्यो नक्साको बारेमा
देशको भूभागको बारेमा निकालिएको सरकारी पुस्तिकामाथि उहाँले प्रतिबन्ध लगाइदिनु हो। त्यसपछि उहाँले संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गरेर उहाँले मनपरी गर्नको लागि नेपालको संविधानको मर्ममाथि प्रहार गर्नुभयो। 2077 साल वैशाख महिनामा सँगसँगै उहाँले दल विभाजन सम्बन्धी कानुन ल्याएर कोरोनाको संक्रमणको कारणले देश बन्द र बन्दिजको अवस्थामा भएर तपाईँ हामी सबैजना घरभित्र बसिरहेको बेलामा उहाँले दल विभाजन गर्नको लागि कानुन मात्रै ल्याएको होइन, एकजना सांसदलाई तराईबाट काठमाडौँसम्म अपहरणको शैलीमा ल्याएर उहाँले देशको राजनीतिलाई विकृत बनाउने दुष्प्रयास गर्नुभयो। हामी सबैले त्यसको विरोध गर्यौँ। त्यो बेला रोकियो। गत साउन 26 गते हामीले थाई कमिटीको बैठकबाट यो पार्टीको एकताको रक्षाको लागि र देशको कानुनी प्रणालीमा कुनै आँच नहोस् भन्नको लागि उहाँ नै अब 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय महाधिवेशनसम्म अध्यक्ष हुनुहोस् भनेर हामीले निर्णय गऱ्यौँ। पार्टीबाट अपानी जारी भयो, उहाँले हस्ताक्षर गर्नुभयो। तर कार्तिक महिनामा जब बालवाटारमा उहाँले गोप्य रूपमा भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ अर्थात् रका प्रमुख सामन्त गोयलसँग राति 12 बजेसम्म 9 बजेदेखि उहाँले गोप्य मन्त्रणा गरिसकेपछि त्यसपछि उहाँ एकदम तीव्र रूपमा नेपालको संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने, फेरि एकचोटि यो आवश्यक छैन भनेर आफै घोषणा गरेर फिर्ता लिइसकेको संवैधानिक परिषद सम्बन्धी कानुनलाई फेरि अध्यादेशबाट संशोधन गर्न मङ्सिरको अन्तिममा पाइला चाल्ने त्यस्तो काम गर्नुभयो। र पुष 1 गते हामीले त्यो उहाँले किन त्यस्तो काम गर्नुभयो भनेर त्यसप्रति आपत्ति जनाएर राष्ट्रपति समक्ष समावेदन दिन जाँदा त्यसलाई दर्ता हुन दिनु भएन। र त्यही पुष 1 गते बालवाटारमा बसेको थाई कमिटीको बैठकमा अब उपरान्त म प्रतिनिधि सभा विघटन गर्दिनँ, म यो अध्यादेश फिर्ता लिन्छु, म पार्टीलाई विधि पद्धति अनुसार अगाडि चलाउन तयार छु भनेर आफै गरेको वाचा विपरीत पुष 5 गते नेपाली जनताले 5 वर्ष लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। यसरी देशलाई उहाँले सङ्कटग्रस्त बनाउनुको साथसाथै अस्थिरतातर्फ धकेल्नु भएको छ। र यही प्रसङ्गमा उहाँले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौताको बारेमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी छने बेलामा पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, म र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली समेत भएको एउटा कार्यदलले दिएको प्रतिवेदनलाई कहिले पनि उहाँले छलफल हुन दिनु भएन। हामी कुनै अमेरिकासँग, भारतसँग या चीनसँग कुनै शत्रुतापूर्ण व्यवहार गर्ने, कूटनीतिक सम्बन्ध बिगार्ने, अमैत्री व्यवहार गर्ने त्यस्तो कुराको हामी विपक्षमा छौँ। तर हाम्रो नेपालको संविधानमा हामी संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यता अनुसार नेपालको परराष्ट्र नीति सञ्चालन हुनुपर्छ। नेपाल कुनै पनि प्रकारको राजनीतिक, सैनिक गठबन्धनमा या कुनै देशको बाह्य प्रभावमा पर्न हुँदैन भन्ने देशभक्त नेपालीहरूको आवाजलाई हामी अक्षुण राख्न चाहन्छौँ, त्यसलाई अटल रूपमा अगाडि बढाउन चाहन्छौँ। तर उहाँले प्रतिनिधि सभामा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग एमसिसीसँग भएको सम्झौतामा नेपालको कानुनभन्दा माथि विदेशी कानुन हुने अर्थात् अमेरिकी कानुन हुने, अमेरिकाको अहिलेको कानुन मात्र होइन भविष्यमा कानुन समेत नेपालले मान्नुपर्ने, नेपालको त्यो प्रसारण लाइन बनाउने जुन भनेको छ विद्युत प्रसारण लाइन, त्यो प्रसारण लाइनमा अनन्तकालसम्म अमेरिकाको आधिपत्य हुने, त्यो प्रसारण लाइन जाँदाबाट जान्छ त्यो भूमिमाथि पनि अमेरिकाको कब्जा हुने, बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार नहुने, एकलौटी अमेरिकाको अधिकार हुने र नेपालले जुन त्यसमा योगदान गर्ने 13 अर्ब रुपियाँभन्दा बढ्ता रुपियाँ छ त्यो अनुदान सरह हुने। यदि त्यो आयोजना विफल भयो भने त्यो अमेरिकाले फिर्ता गर्ने कुनै त्यहाँ प्रावधान छैन र अमेरिकाले दिने पैसा जुन छ त्यो पैसामा यहाँ जुन ब्याज आउँछ त्यो ब्याज पनि अमेरिका पठाउनु पर्ने। र यसमा अझ सबैभन्दा देशभक्त नेपालीले चिन्तित हुनुपर्ने विषय के छ भने यदि त्यो द्विपक्षीय विकास सम्बन्धी त्यो सम्झौता हो त्यो कुनै अन्तर्राष्ट्रिय कानुन हो र होइन नि, अनि त्यसलाई प्रतिनिधि सभामा अर्थात् संसदबाट पारित गराउनुपर्ने किन आवश्यकता पर्यो? किनभने नेपालको संविधान भन्दा पनि माथि त्यसलाई बनाउनुको लागि र भविष्यमा हुने अमेरिकी कानुन पनि नेपालले मान्नुपर्ने बाध्यता नेपाली जनतामाथि थोपर्नको लागि त्यसलाई संसदमा पुर्याइएको छ। ल पत्रकार साथीहरू, तपाईहरु मार्फत म देशभक्त नेपालीका सामु कुरा राख्न चाहन्छु। भोलि आउने भविष्यमा अमेरिकाले के कानुन बनाउँछ भन्ने आज हामीलाई थाहा छ। भोलि नेपालको संविधानमा सार्वभौम सत्ता सीमित हुनेछ, त्यो एमसिसीबाट सञ्चालित हुनेछ भने अमेरिकाको कानुन आयो भने पनि हामीले मान्नुपर्ने। यति खतरनाक कुरा छ। त्यति मात्र होइन, हामी सबैलाई थाहा छ भारतसँग तत्कालीन श्री 3 महाराजले आफ्नो सत्ता ढल्ने बेलामा मोहन शमशेर गरेको जुन 1950 को असमान सन्धि छ, देशभक्त नेपालीहरूले 2006 सालदेखि नै 7 सालदेखि नै त्यो जुन बेला संयुक्त गति बेलादेखि नै यसका असमान प्रावधानहरूलाई अस्वीकार गर्दै आएका छन्। 2051 सालमा जति बेला नेकपा एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँको भ्रमण दलमा म पनि भारत गएको थिएँ।
तत्कालीन भारतका प्रधानमन्त्री पी.वी. नरसिंह राव समक्ष हामीले त्यो कुरा राख्यौं र कूटनीतिक माध्यमबाट ती प्रावधानहरूको बारेमा छलफल गर्ने कुरा सहमति भएको थियो। तर 2/3 भन्दा बढी प्राप्त केपी शर्मा ओलीजीले कहिल्यै पनि त्यो अल्पमतको सरकारले अगाडि राख्ने आँट गरेको कुरालाई पनि अगाडि बढाउनु भएन। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन आजसम्म भारतले बुझेको छैन। उहाँ चुक्क बोल्नु सुन्नु भएको छ। अब यदि मिलेनियम एमसीसी सँगको सम्झौतालाई संसदबाट अनुमोदन गरियो भने 1950 का ती असमान प्रावधानहरू जस्तो भारतीयहरूले नेपालमा आएर असीमित रूपमा जग्गा किन्न पाउने भन्ने कुरा नेपालको कानुनबाट अहिले बन्देज लगाइएको छ। तर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सँगको सम्झौतालाई अनुमोदन गरियो भने 1950 सन्धिका ती असमान सबै प्रावधानहरू सक्रिय हुनेछन्। एमसीसी अनुमोदन गरेको कुरा नजिकको रूपमा स्थापित हुनेछ अनि हामी नेपाली कहाँ रहनेछौँ? कवि माधव कविवर राष्ट्रकवि माधव घिमिरेको त्यो कविताको स्मरण त्यो गीतको स्मरण गर्नुपर्ने हुन्छ। त्यसपछि चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय रहे रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। नेपालको धरती भूमि अर्काको उपजामा गयो भने क्या आज तपाईँ पत्रकार साथीहरू हामी देशभक्त नेपालीहरू हामी नेपाली हौँ भनेर आफ्नो पेसा सेवाय गर्न पाउँछौँ? त्यस कारणले हामीले यी अरू यी लगायतका थुप्रै प्रावधानहरू पनि छन्। मैले छोटकरीमा तपाईँहरूलाई भने र यी प्रावधानहरू नेपालको हितमा संशोधन गरिनुपर्छ, हटाइनुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि कुनै देशले निस्वार्थ ढङ्गले अनुदान दिन्छ भने रेडियोमा नेपाली जनताले तिरेको राजस्व तिरेर राजस्व खर्च गरेर फलानु देशले दिने सहयोग राम्रो हो, तिमीले जागिर पाउँछौ, तिमी इन्जिनियर रहेछौ भनेर प्रचार गर्ने यो कुरा लज्जास्पद होइन। एउटा कुनै देशले दिने सहयोगको बारेमा विज्ञापन गरेर प्रशंसा गर्ने कुरा योभन्दा देशभक्त नेपालीहरूको लागि लाजमर्दो कुरा के हुन सक्छ? केपी शर्मा ओलीको नेतृत्व गरेको सरकारले यस्तो लज्जास्पद काम गरिरहेको छ। हामी नेपालीको शिर निहुराउने काम उहाँले गरिरहनु भएको छ। त्यति मात्र होइन, उहाँका विश्वासपात्र भनेका अर्थमन्त्री युवराज खतिवडाले प्रतिनिधि सभामा अनुमोदनको लागि पेश गरिएको एमसीसीसँगको सम्झौता अनुमोदन नहुँदै कार्यान्वयन सम्झौता गर्नुभयो गोप्य रूपमा। पत्रकार साथीहरूले खोजेर हेर्नुहोस् त्यसलाई। प्रतिनिधि सभामा पेश भएको सम्झौताको एउटा दफा अनुसूची 1 मा रहेको एउटा प्रावधान गोप्य रूपमा उहाँले पत्राचार गरेर संशोधन गरिदिनु भयो। संसदमा अनुमोदन नभएको सम्झौताको कार्यान्वयन सम्झौता हुन सक्छ? अहिले मैले 5 तारे होटलमा त्यसको कार्यालय खोलेर चलाएको छ। लाखौं रुपियाँ तलब दिएको छ तपाईँ हामीले तिरेको करबाट। अनि कुनै सम्झौता अनुमोदन नहुँदै नेपालले स्वीकृत नगर्दै त्यसलाई कार्यान्वयन गर्न गोप्य सम्झौता गर्ने अमेरिकासँग 5 तारे होटलमा कार्यालय खोलेर देशको राजस्वको दोहन गर्ने अनि त्यो अनुदान त यस्तो राम्रो हो उस्तो राम्रो भनेर विज्ञापन गरेर तपाईँ हाम्रो राजस्वमाथि खेलबाड गर्ने यो काम साँच्चीकै भन्ने हो भने यस्तो गर्ने व्यक्तिहरूलाई नेपालको कानुन लागेर दण्डित गर्नुपर्ने। युवराज खतिवडाजीले जुन मैले अघि भनेका 2टा काम छन्, यी साँच्चीकै भन्ने भने देशद्रोह भनेर उहाँलाई मुद्दा चलाइनु पर्ने। त्यति गम्भीर कुरा हो। अनि यस्तो कामको संरक्षण केपी शर्मा ओलीजीले के कारणले गर्नुभयो? देशको प्रधानमन्त्री भएको व्यक्तिले कुनै पनि देशमा आफ्नो देशको राष्ट्रिय हितको सुरक्षा गर्छ, आफ्नो राष्ट्रिय सुरक्षाको लागि काम गर्छ। अनि अर्काको देशको हिन्द प्रशान्त क्षेत्रको रणनीति हो भनेर अमेरिकी मन्त्रीहरूले बारम्बार भनेको छ। नेपाल कुनै देशको रणनीतिको अंग हुन सक्दैन। चीन होस् या जापान होस् या भारत अमेरिका जोसुकै होस्, नेपाल स्वतन्त्र राजनीतिमा अगाडि बढ्नुपर्छ भनेर नेपालको संविधानमा लेखिएको छ। नेपालको संविधानमा लेखिएको यस्तो कुराको विरुद्धमा जाने भनेको यसको अर्थ के हुन्छ? देशभक्त नेपालीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। हाम्रो देश पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि कतिपय देशहरू अर्काको अधीनमा गए, तर हामी कहिले पनि पराधीन भएनौँ। यद्यपि लडाइँमा पराजित भएर हामीले भूमि गुमाउँदाखेरि भूमि गुमायौँ हामीले के, तर हामी पराधीन भएनौँ। तर आज यत्रो शिक्षा आर्जन गरेका विदेशका यति धेरै देशहरूमा प्रवासी नेपालीको रूपमा भएर देश विदेशको बारेमा जानकारी प्राप्त गरेका यत्रो सञ्चारकर्मीहरू आज छिनछिनमा नेपाली जनतालाई सूचना दिइरहेको नेपालमा यसरी देशको स्वाधीनतामाथि आँच आउँदाखेरि हामी यदि चुप लाग्यौँ, यदि हामीले यी सम्पूर्ण कुरालाई गम्भीर रूपमा अगाडि लिएनौँ र सरकारका यस्ता राष्ट्रिय हित विरोधी कामलाई रोक्न हामीले पाइला चालेनौँ भने कुनै दिन हामी नेपालीले हाम्रो पराधीनता बेहोर्नु पर्ने स्थिति आउन सक्दछ, स्वाधीनता गुमाउनु पर्ने स्थिति आउन सक्दछ। त्यसकारण एमसीसी सम्झौतासँग भएका यी प्रावधानहरूलाई सच्याइनुपर्छ, हटाइनुपर्छ। अमेरिका फर्स्ट
अमेरिका पहिलो, मेरो हित पहिलो हो भन्न पाउने, भारतका प्रधानमन्त्रीले मेरो भारत महान हो, मेरो हित पहिलो हो भन्न पाउने, चीनका राष्ट्रपतिले त्यस्तै भन्न पाउने, अरू देशका सबै राष्ट्राध्यक्ष प्रधानमन्त्रीले आफ्नो राष्ट्रिय हितको कुरा गर्न पाउने, श्रीलङ्काले एमसीसी मेरो राष्ट्रिय हितमा छैन भनेर खारेज गर्न पाउने, अरू कयौँ देशहरूले त्यसका प्रावधानहरूलाई सच्याउन पाउने। अनि नेपालमा यदि नेपालको राष्ट्रिय हितको कुरा गर्छ भने हाम्रो कानुनसँग नमिलेको, हाम्रो राष्ट्रको संविधानसँग नमिल्ने, हाम्रो परराष्ट्र नीतिसँग नमिल्ने, हाम्रो देशभक्तिसँग नमिल्ने, हाम्रो राष्ट्रिय हितमा आँचाउने कुरा सच्याउँ। अमेरिकाले ती सच्याएर निस्वार्थ ढङ्गले सहयोग दिन्छ भने हामी त्यो लिन तयार छौँ भन्दा अनि हामी अमेरिका विरोधी हुने, अनि हामीले चाहिँ विकास हुन नदिएको भनेर आरोप लगाउने। जहाँसम्म विकासको कुरा छ, आज तपाईँ बुढी गण्डकीमा हेर्नुहोस्, तपाईँ हामीले प्रत्येक हामीले चढ्ने हाम्रा सवारी साधनमा कर तिरेर अर्बौं रुपियाँ त्यहाँ छ, त्यो किन खर्च गरिरहेको विकास? एउटै एनसिएलले 74 अर्ब रुपियाँ कर तिरेको छैन, आज वासिङटनमा मुद्दा परेको छ। त्यसमा केपी शर्मा ओलीजी किन बोल्नु? एमसीसीबाट जम्मा जम्मी हामीले 55 अर्ब रुपियाँ हो, त्यो 55 अर्ब रुपियाँ पनि 36% रकम त्यो विकासमा खर्च हुनेवाला छैन। त्यो कहाँ खर्च हुनेछ भनेर त्यसको त्यो कार्यक्रममा लेखेकै छैन। मान्नुहोस् वर्षमा सालाखाला 10 अर्ब आयो भने त्यो 10 अर्बको 5 अर्ब पनि विकासमा खर्च हुनेवाला छैन। अनि हाम्रो मातृभूमि नेपाललाई कसैको वार्षिक 5 अर्ब रुपियाँमा त्यसको स्वाधीनतालाई हामी बेच्न सक्छौँ? त्यो भनेको आफ्नै आमाको इज्जतलाई म सुनको सिंहासनमा बस्छु लुटे हुन्छ भन्ने सरह हुन्छ। कुनै पनि देशभक्त नेपालीको लागि कारण यो कुरा मान्य हुन सक्दैन। यसको विरुद्धमा देशव्यापी रूपमा देशभक्त नेपाली आवाज उठाउनु पर्छ। म हाम्रो मित्र राष्ट्र अमेरिकालाई पनि भन्न चाहन्छु, हामी अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ, शक्तिशाली हुन सक्दछ, सैनिक दृष्टिकोणले कमजोर हुन सक्दछ, तर उसको गौरव, उसको सार्वभौमता सानो ठुलो हुन सक्दैन। जसरी अमेरिकालाई मेरो देश, मेरो राष्ट्रिय हित भन्ने अधिकार छ, नेपाल र नेपाली जनतालाई पनि मेरो नेपाल र मेरो नेपालीको राष्ट्रिय हित भन्ने अधिकार छ। त्यसैले यो कुनै देशप्रतिको दुर्भाव पनि होइन, यो विकासमा बाधा पुर्याउन खोजेको पनि होइन। यो खोजेको के हो त? नेपालको संविधान अनुसार हुनु पर्यो, नेपाली जनताको देशभक्तिको भावनामा ठेस लाग्ने हुनु भएन, नेपालको अस्मितामाथि आँच पुर्याउने हुनु भएन, नेपालमाथि कुनै बाह्य शक्तिले यहाँ चलखेल गरेर यो कसैको रणभूमि भएर भोलि अफगानिस्तान र सिरिया जस्तो स्थितिमा पुग्नु भएन। हाम्रो भनाइ त्यो हो र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीले यही कुरा भनेको थियो, कार्यदलले त्यही रिपोर्ट दिएको थियो, तर केपी शर्मा ओलीजीले यो प्रतिवेदनमा कहिले पनि छलफल गराउनुमा तयार हुनु भएन। त्यसकारण आज मेरो व्यक्तिगत भनाइ पनि के हो भने अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्नको लागि, अझ राम्रो सम्बन्ध बनाउनको लागि हामीले उठाएका यी कुराहरूलाई सच्याइनुपर्छ, हटाइनुपर्छ। यदि हटाइँदैन भने यो सम्झौता रद्द हुनुपर्छ। कुरा स्पष्ट छ। यति नै हो। र पत्रकार साथीहरू, यसबाहेक तपाईँहरूका कुनै प्रश्न छन् भने, तपाईँहरूका कुनै प्रसङ्ग छन् भने म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्छु। त्यसको लागि म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्छु। धन्यवाद। जस्तो तपाईँहरूले एमसी यदि संशोधन भनेर रद्द गर्नुपर्छ भन्नुभएको छ, रद्द गर्ने कहाँबाट? संसदमा भोटिङ गरेर तपाईँहरूले एउटा सुनौलो अवसर पनि छ। तपाईँहरूले कसैलाई राष्ट्रघाती, राष्ट्रद्रोही भनेर ट्याग लगाउनु भन्दा संसदमा गएर मतदान गराएर एमसीसीको पक्षमा कसले मतदान गर्दो रहेछ भनेर नेपाली जनताले पनि देखाउने अथवा राष्ट्रघातीहरू भनेर तपाईँहरूले उदाङ्ग बनाउने एउटा अवसर पनि छ। तपाईँहरू संसदमा किन पेस गर्न चाहनुहुन्न? होइन, हामीले किन चाहेनौँ भने सरकारले यसलाई पारित गर्नुपर्छ भन्ने प्रस्ताव ल्याइसकेपछि अनि बहुमत प्राप्त सरकारले पारित गर्ने भएन। अनि यो जनतालाई देखाउने कुरा महत्त्वपूर्ण हो कि राष्ट्रको हितमा नभएको कुरालाई रोक्ने कुरा महत्त्वपूर्ण हो? मलाई लाग्छ रोक्ने कुरा महत्त्वपूर्ण हो। को मान्छे त्यसको पक्षमा रहेछ, को रहेछ हेरौँ न त भन्ने, त्यसलाई पारित गरिदिने, त्यो त कुनै राष्ट्रको हितमा चाल्ने पाइला भएन नि। भनेपछि सांसदहरू एमसीसीको पक्षमा धेरै हुनुहुन्छ भन्ने तपाईँहरूको आन्दोलन? सांसदहरू धेरै हुनुहुन्छ भने अहिले मैले प्रधानमन्त्री भएपछि त प्रधानमन्त्रीका पक्षधरहरू त समर्थनमा जाने भन्ने अनुमान त गर्नु परेन? त्यो अरू केही छैन। अब यसलाई रोक्ने कसरी कमरेड? त्यसलाई रोक्नको लागि अहिले रोकिरहनु भएको छ नि। म सभामुखलाई धन्यवाद दिन चाहन्छु। उहाँले के भन्नुभयो? मेरो सम्पूर्ण राजनीति मैले गर्ने काम राष्ट्रहितको लागि हो, राष्ट्रहित विपरीतका कुरामा म अगाडि बढिदिनु भन्नुभएको छ। उहाँको त्यो देशभक्तिपूर्ण अडानको हामी सबैले प्रशंसा गर्नुपर्छ, एउटा। दोस्रो, यस्ता राष्ट्रिय महत्त्वका विषयमा त पार्टीमा छलफल हुनु पर्यो, होइन र? हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा त्यसको बारेमा छलफल गऱ्यौँ। त्यसले कार्यदलले प्रतिवेदन दियो। त्यो प्रतिवेदनबारे पार्टीमा छलफल नगरिकन संसदमा जान्छ त? अहिले सबै राजनीतिक दलमा त्यो छलफल हुनु पर्यो। त्यसका राष्ट्रहितमा नभएका कुराहरू छन् भने छन्, जुन कुरा छन् भन्यो होइन कि छन्, त्यसलाई संशोधन गर्नु पर्यो, हटाउनु पर्यो। शुद्ध रूपमा
जसरी अरू देशबाट सहयोग आउँछ अनि त्यो सहयोग सबै पार्टीले संसदमा गएर अनुमोदन हुने देख्नु भएको छ त। ऋण र सहयोग हाम्रो राष्ट्रको स्वतन्त्रता, हाम्रो देशको कानुन, हाम्रो नेपाली जनताको स्वाभिमानमा आँच नपुर्याउने गरी हामी लिन्छौँ। जस्तै मैले भने नि, जस्तै हाम्रो देशको कानुनभन्दा त्यो सम्झौतामाथि नहुने हुनु पर्यो। एक, हाम्रो देशको भूमि हाम्रो देशमा गर्ने विकास गतिविधि जति हुन्छ त्यो नेपाल सरकारको अधीनमा हुनु पर्यो। त्यो काम चलाउने जुन कमिटी छ मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, त्यहाँ त्यो अमेरिकी एमसिसीको निर्देशनमा होइन, नेपाल सरकारको निर्देशनमा चल्न पर्यो। र त्यो विकास गतिविधिमा जुन लोगो राखिन्छ नि, अहिले तपाईँहरूले देख्नुहुन्छ जुनसुकै विकास गतिविधिमा लोगो नेपाल सरकारको हुन्छ नि, अब त्यहाँ नेपाल सरकार लोगो राख्नु पाइँदैन। त्यो हुनु पर्यो। र हामी कुनै पनि देशको सैनिक प्रकृतिको गठबन्धनमा घचिटिने हुनु भएन। अब भन्नुहोस् अहिले ठुल्ठुला शक्तिशाली राष्ट्रहरू उहाँहरूको एसिया प्रशान्त क्षेत्रमा प्रतिस्पर्धा गर्नु होला, अटलान्टिकमा प्रतिस्पर्धा गर्नु होला, केन्द्रीय कुनै अरू काममा प्रतिस्पर्धा गर्नु होला, त्यहाँभित्र नेपालले किन टाउको हाल्ने? 1962को चीन र भारतको युद्धमा त नेपाल तटस्थ बस्यो भने आजको विश्वमा जहाँ झन् बढी ठुल्ठुला देशहरूको प्रतिस्पर्धा भइरहेछ हाम्रो छछिमेकमा, नेपाल त स्वतन्त्र प्रकाश नीति अन्तर्गत त्यहाँ संलग्न हुँदैन नि। त्यसैले त्यतातिर पानी नै हुनु भएन। यी केही मूलभूत कुराहरू रहेनन् भने हामी अमेरिकासँग पनि सम्बन्ध त यसै पनि छँदैछ, हामी सहयोग लिन तयार छौँ। अरू देशसँग पनि हामी सहयोग लिन तयार छौँ। तर हाम्रो देशमाथि शर्त थोपरेर हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, हाम्रो देशको कानुन, आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार कुण्ठित भयो भने हाम्रो देशको स्वाधीनतामाथि नै आँच पुर्याउँछ। हामी नेपाली भएर स्वाभिमानका साथ बाँच्न पाउँदैनौँ। त्यस्तो खालको ऋण सहयोग हाम्रो लागि मान्य हुँदैन। धन्यवाद। जापानले दिन्छ, त्यो त खुल्लो द्विपक्षीय सम्झौता भएर त्यसको त विकासको कारण नै हुन्छ नि। अनि त्यो मात्रै संसदमा गएर अनुमोदन गर्नुपर्ने किन? किनभने नेपालको संविधानभन्दा कानुनभन्दा त्यसलाई माथि राख्नु परेको छ। जसले गर्दा तपाईँ हाम्रो नेपालीहरूको आफूले आफ्नो कानुन बनाउनु पर्ने अधिकारलाई त्यसले कुल्चिनु पर्नेछ। त्यस कारण गरे हो नि। त्यसलाई रोक्ने कसरी भने संसदमा पनि सबै देशभक्त सांसदहरूले त्यसलाई अस्वीकार गर्नलाई उहाँहरूले आवाज उठाउनु पर्यो। यहाँ जस्तो पत्रकार साथीहरू देशभक्त नेपालीले देशव्यापी रूपमा भन्नु पर्यो। यसका हाम्रो राष्ट्रिय विपरीतका प्रावधानहरूलाई संशोधन गरिनुपर्छ, हटाइनुपर्छ। त्यसलाई हटाएर अमेरिकासँग सहयोग लिने कुरामा कुनै आपत्ति भएन। नेकपा एमाले व्हिप जारी गरेर एमसिसीको पक्षमा मतदान गर्नु भन्यो भने तपाईँहरू फ्लोर क्रस गर्नुहुन्छ त्यस्तो? अब हेर्नुहोस्, यो विषय जुन तपाईँले भन्नुभयो, यो विषयमा हामी त्यसै बेला निर्णय गर्छौँ जुन बेला त्यो आउँछ। अहिले त आएको छैन। अस्ति ल्याउनुको लागि त्यहाँ निकै नै चर्चा हामीले सुनेका थियौँ। तर प्रधानमन्त्रीले हठात 1 बजे कहिले नेपालको संसदमा नभएको कहिले पनि नभएको हेर्नुहोस्। त्यहाँ प्रतिनिधि सभाको सभामुखले या संसदका माथिको राष्ट्रिय सभाका अध्यक्षले त्यो बैठकमा आफ्नो कामको विवरण सुनाउने, राष्ट्रपतिको पत्र पढेर सुनाउने, ती मान्यता होइन। त्यो संसदमा के हुन्छ भने त्यहाँ स्थापित मान्यता कानुनसँग लागु हुन्छ। हेर्नुहोस्, ती सबै कुल्चेर 1 बजे बैठकको अन्त्य भनेर उहाँले भन्नुभयो। अब त्यसकारण अब आउने दिनमा बैठक बस्दाखेरि कसरी ती कुरा पेश हुन्छ त्यही अनुसार हामीले राष्ट्रको हितलाई सर्वोपरि राखेर पाइला चाल्नुपर्ने हुन्छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले जसरी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजनको तयारीमा जुटेको छ। अब तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि अब पार्टी 2 फ्याक भइसक्यो, 2 चिरा भइसक्यो र पार्टी फुटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तपाईँलाई चेतावनी चुनौती पनि दिइसक्नु। आज बालुवाटारमा अहिले बैठक राखेर भन्नुभएको छ माधवकुमार नेपाल, झलनाथ खनाल, भीमराव नआए पनि एमालेलाई कुनै फरक पर्दैन भनेर उहाँले घोषणा गरिसकेको अवस्थामा अब तपाईँहरू त्यही पार्टीमा टाँसेर बस्नुहुन्छ कि अर्को नयाँ पार्टी खोल्नुहुन्छ क्या? क्लियर कट हुनुहोस् न। तपाईँ जस्तो बौद्धिक नेता दुधारमा दुविधामा अन्यमा हुनुहुन्छ, कुनै विचार छैन। ऋषिजी, पहिलो कुरा म छोटकैमा मात्र जवाब दिन्छु। हामी दुविधामा पनि छैनौँ, अन्यमा पनि छैनौँ। हामी त्यो पार्टीमा टाँसेका होइनौँ, हामी त्यो पार्टीका निर्माता। म तपाईँहरूलाई अहिले भने 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष पदमा केपी शर्मा ओलीजीभन्दा बढी मत ल्याएर निर्वाचित मान्छे हुँ। केपी शर्मा ओलीजी म 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएपछि मेरो पद कसरी जान्छ भन्नुहुन्छ? अनि त्यो भन्ने अधिकार हामीलाई हुँदैन। हामी टाँसेका होइनौँ, हामी त त्यो पार्टीका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित व्यक्ति हौँ। केपी शर्मा ओलीजीले के गरिदिनु भयो? फागुन 28 गते पार्टीको विधान मिचेर अवैध किसिमले सबैलाई हटाइदिए भनेर अवैध घोषणा गर्नुभएको छ। त्यो अवैध घोषणा हाम्रो लागि मान्य छैन। अब जहाँसम्म तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा छ, हामी उहाँका ती अवैध गतिविधिहरूलाई अस्वीकार गरेर देशव्यापी रूपमा नेकपा एमालेका इमान्दार कार्यकर्तालाई सङ्गठित गर्दैछौँ। उहाँका ती गलत कार्यक्रममा क्रियाकलापलाई रोक्नको लागि उहाँले रोक्नु भएन भने जसरी उहाँ चाहिँ यो नेकपा एमालेमा योगदान नभएका मान्छेलाई पार्टीमा राख्ने, पार्टीमा लामो समयदेखि 32 सालदेखि कोअर्डिनेसन केन्द्रकालदेखि काम गरेका मान्छेलाई निकालिदिने हास्यास्पद काम गरेर उहाँले जुन पार्टीलाई विभाजन गर्न खोज्नु भएको छ
अन्तिममा पनि उहाँका यी फुटपाती क्रियाकलापको विरुद्ध हामी उभिन्छौँ, नेकपा एमालेलाई झुकाउने कोसिस गर्छौँ। अब उहाँले फुटाएरै आधा त उहाँले फुटाइसक्नु भएको छ, ठिकै हो ऋषिजीले भन्नुभएको। अब उहाँले पुरै फुटाएर जानुभयो भने त्यति बेला हामी निर्णायक कदम चाल्छौँ। त्यो निर्णायक कदम भनेको के हुन्छ? त्यो निर्णायक कदम भनेको उहाँले अन्तिम रूपमा फुटाउँदा जे परिणाम आउँछ त्यो परिणामको प्रतिवाद गर्ने, सङ्गठित रूपमा प्रतिवाद गर्ने। उहाँलाई हटाउने कि तपाईँहरूले चाहिँ भाग्ने पार्टी? हामी त भाग्ने कुरा हुँदैन। हेर्नुहोस्, यो राजनीति भनेको देश जनताको लागि गरिएको हो। यो कुनै व्यक्तिको धम्कीबाट हामीले राष्ट्र र जनताको सेवामा आफ्नो राष्ट्रको हितमा गर्ने कामका हाम्रा पाइलाहरू रोकिने भन्ने कुरै आउँदैन, भाग्ने भन्ने कुरै आउँदैन, डराउने भन्ने कुरै आउँदैन। फेरि यो राजनीति भने केपी शर्मा ओलीजीलाई चिनेर गरे कुरा हो र यो। उहाँ 9 राष्ट्रिय महासचिव अध्यक्ष हुनुभयो त हामी उपाध्यक्ष थियौँ, कोही हामी उपमहासचिव थियौँ, कोही सचिव थियौँ, कोही सदस्य थियौँ। त्यो उहाँको व्यक्तिगत त्यो कुनै नेकपा एमाले भनेको कम्पनी त होइन नि, प्राइभेट लिमिटेड कम्पनी त होइन। त्यस्तै देखिया छ, केपी ओली एन्ड प्राइभेट कम्पनी जस्तो देखिया छ। त्यसपछि तपाईँहरू समक्ष रहेका जुन 30-32 जना सांसदहरूलाई समेत पदमुक्त गर्ने गरी मैले स्पष्टीकरण सुन्ने सम्मको कुराहरू आएको छ। यस सन्दर्भमा के भन्नुहुन्छ? अब उहाँका गतिविधिले तपाईँले भनेको कुरा ठिक हो। त्यस्तो खालको व्यक्तिगत कम्पनी जस्तो उहाँले देखाउनु खोज्नुभयो, यो उहाँको अनुतान्त्रिक र मार्क्सवाद विरोधी चरित्र हो, चिन्तन हो। अर्थतन्त्रमा पनि उहाँले नवउदारवादी र दलाल पुँजीवादीलाई पोस्ने र नेपालका श्रमजीवी जनतामाथि प्रहार गर्ने काम गरेर उहाँ चाहिँ यसको पछिल्लो उदाहरण केही समय अगाडि नेपालका कुखुरा पालक, मासु उत्पादक, दुग्ध उत्पादक जसले नेपाल धेरै ठुलो लगानी गर्नुभएको छ, अब उहाँहरूको त्यो लगानी एकातिर त्यसमा उहाँहरू आत्मनिर्भर हुँदैछ भन्नुभएको छ, अर्कोतिर बाह्य लगानी भित्र्याएर उहाँलाई विस्थापित गर्ने काम गर्नुभएको छ। पछिल्लो उदाहरण हो। त्यसरी तपाईँले भनेको कुरा त्यो ठिकै हो, तर उहाँले जुन त्यसरी व्यवहार गरिरहनु भएको छ हामी त्यसको प्रतिवाद गर्छौँ र यो पार्टीलाई उहाँका यी गलत सैद्धान्तिक र संरचनात्मक क्रियाकलापबाट मुक्त गर्नको लागि हामी दृढतापूर्वक अगाडि बढ्छौँ। र जुन सांसदलाई उहाँले स्पष्ट सोध्नु भएको छ त्यो त उहाँको स्वेच्छाचारी र निरङ्कुश चरित्रको द्योतक हो। त्यसलाई हामीले तपाईँले जे आरोप लगाउनु भएको छ ती आरोपहरू गलत हुन् भनेर हामीले त्यसलाई खण्डन गरिसकेका छौँ। विशेष त 2 शीर्ष नेताको बिचमा दोस्रो चरणको वार्ता भइसकेका छ। वार्ता चाहिँ के विषयमा केन्द्रित भएको छ, के विषयमा कुरा नमिलिया हो त्यो पनि स्पष्ट पार्दिनु। त्यो केपी शर्मा ओलीजी र माधवकुमार नेपालजीको बिचमा जुन 2 दिन वार्ता भयो त्यो वार्ताको लागि प्रधानमन्त्रीजीले नै आमन्त्रण गर्नुभएको हो। तर उहाँ ती वार्तामा जसरी प्रस्तुत हुनुभयो त्यो हेर्दा हामीलाई के लाग्यो भने त्यो वार्ता उहाँले कुनै साँच्चीकै समस्या समाधान गर्न वा यो पार्टी जोगाउनु होइन, देखाउनुको लागि र आफ्ना केही निहित उद्देश्य पुरा गर्नुको लागि उहाँले वञ्चन गरेको जस्तो मात्र देखिन्छ। किनभने पहिलो दिनको बैठकमा प्रष्ट रूपमा वरिष्ठ नेता माधवकुमार नेपालजीले के भन्नुभयो भने हामी नेकपा एमालेलाई जोगाउने हो भने तपाईँ प्रधानमन्त्री भन्नुको कर्तव्य हो, पार्टी अध्यक्षको कर्तव्य हो पार्टीलाई जोगाउने, सबैलाई समेटेर लाने, पार्टीलाई व्यवस्थित गर्ने कुरा तपाईँको कर्तव्य हो। त्यो गर्नु सक्नु भने त्यसैमा तपाईँको योग्यता देखिन्छ। त्यसकारण तपाईँ फागुन 28 गते पार्टीको विधान विपरीत गरेको तपाईँको निर्णय फिर्ता लिनुहोस् भन्दा उहाँले त्यो दिन मान्नु भएन र के भन्नुभयो भने फेरि छलफल गरौँ भन्नुभयो। तर फेरि हिजो त्यो बैठक बस्दाखेरि त्यो बैठकमा उहाँले अब म यो केही कुरा पनि फिर्ता लिन्न, मैले गरेको सबै काम ठिक छ भन्नुभयो र हामीले त त्यो उहाँले गरेको अवैध निर्णयलाई मान्ने कुरा भएन र त्यसकारण वरिष्ठ नेता माधवकुमार नेपालजीले त्यो त मान्न सकिँदैन भनेपछि त्यसपछि त्यो कुरा सक्यो। त्यसैले त्यो वार्ताको कुनै अर्थ पनि छैन, त्यसमा कुनै सार्थक परिणाम पनि आएन र त्यो वार्ता भनेको उहाँले मलाई लाग्छ आज 10 गते उहाँको कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक गर्नेपछि हेर्नु मैले त प्रयास गरेका थिएँ तर प्रयास भएन, माधवकुमार नेपालजीले मान्नु भएन भनेर त्यो देखाउन र पार्टी कार्यकर्तामा भ्रम छर्ने र अन्त पनि कोही भ्रम सिर्जना गर्ने उहाँको उद्देश्य होला। त्यो उद्देश्यबाट मात्र वञ्चन गरिएको उहाँको व्यवहारबाट देखिएको छ। हामी साँच्चीकै सार्थक बाँड्न चाहन्थ्यौँ र साँच्चीकै नेकपा एमालेलाई यसको पार्टी विधान अनुरूप सर्वोच्चको फैसला अनुसार अगाडि बढाउन चाहन्थ्यौँ, तर त्यो कुरा उहाँको लागि मान्य भएन। डाक्टर भीम रावल नेकपा भित्रको बौद्धिक नेता, देशलाई चाहिने राष्ट्रवादी नेता, अझ प्रधानमन्त्री हुनुपर्ने मान्छे तपाईँ जतिको व्यक्ति हुनुपर्ने भनेर जनताले आशा गरिराखेका छन्। तपाईँमा त एउटा त्यस्तो सूत्र छ नि जुन सूत्रले गर्दा नेकपा एमाले एक हुन सक्छ, के छ त्यो सूत्र भन्नु? मैले चैत्र 2 गते धुम्बाराईको वार्ता विफल भएपछि भोलिपल्ट विशेष आग्रह गरेर बालवाटारमा गएर 2.5 घण्टा उहाँसँग मैले कुराकानी गरेँ। अब त्यो कुरा सबै विस्तृत रूपमा त यहाँ प्रस्तुत गर्न सम्भव छैन। मूलभूत रूपमा हाम्रो राष्ट्रको बृहत्तर हित, नेपाली जनताको लोकतन्त्र अधिकारको सुरक्षा, हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको सुरक्षा र हामी आजको अन्तर्राष्ट्रिय संवेदनशील परिस्थितिमा नेपाललाई स्वाधीन राष्ट्रको रूपमा कसरी अगाडि बढाउन र नेपाली जनताका आर्थिक विकास र समृद्धिका आकाङ्क्षाहरू कसरी पुरा गर्ने भन्ने सन्दर्भमा मैले धेरै लामो कुरा गरेँ र मैले भने तपाईँले फागुन 28 गतिको निर्णय रद्द गर्नुहोस्, हामीहरू चैत्र 4 र 5 गति बोलाएको राष्ट्रिय कार्यकर्ता भेला स्थित गर्छौँ भने तर मैले मान्नु भएन। प्रयत्न धेरै गरियो तर उहाँमा एउटा यस्तो किसिमको प्रवृत्ति धेरै गहिरो गरी गढेको देखिन्छ
जहाँ उहाँ म हुँ, मैले गर्नुपर्छ, मेरो स्वार्थ नै आज राष्ट्रको स्वार्थ हो, मैले जे गर्छु त्यो ठिक छ भन्ने अत्यन्त मार्क्सवाद विरोधी अलोकतान्त्रिक चरित्रले धेरै उहाँमा जरा गाडीको देखिन्छ। अब त्यो जरालाई निकाल्ने कुनै उपयुक्त औषधि अहिलेसम्म हामीले भेटिसकेका छैनौँ। फागुन 28 को निर्णय फिर्ता भयो भने नेकपा एमाले मिल्छ। अरू त समस्या छैन, हामीले कुनै मागै गरेका छैनौँ। हामीले उहाँ प्रधानमन्त्रीबाट हट्नुहोस् पनि भनेका छैनौँ, पार्टी अध्यक्षबाट हट्नुहोस् पनि भनेका छैनौँ, हामीलाई कुनै पद चाहियो पनि भनेका छैनौँ। हामीले केवल के मात्र भनेका छौँ भने यो कानुनी शासनबाट देश चल्नुपर्ने परिस्थितिमा तपाईँ पनि पार्टीको विधानअनुसार चल्नुहोस्, नेकपा एमालेको सिद्धान्त नीतिलाई परित्याग नगर्नुहोस्, राष्ट्रको हितमा तपाईँ चिन्तन मनन गर्नुहोस् र आफ्ना व्यवहार र कार्यशैलीलाई पनि पार्टीको नीति निर्देशन अनुसार राख्नुहोस् मात्रै हामीले भनेका छौँ। अब त्यो त्यसमा उहाँ तयार हुनुभयो भने त हाम्रो तर्फबाट कुनै समस्या नै छैन। ल धन्यवाद साथीहरू, नमस्कार।